क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो र जनसङ्ख्याका दृष्टिकोणले सबैभन्दा सानो प्रदेश कर्णाली प्रदेश। कला, संस्कृति र सभ्यताको वैभवशाली इतिहास बोकेको अनि प्राकृतिक स्रोत साधनका खजानाले भरिपूर्ण तर मानव विकास सूचकाङ्कका आधारमा हेर्दा निकै पछाडि रहेको देखिन्छ। आज कर्णाली प्रदेशमा भइरहेका विभिन्न विकास निर्माणका परियोजनाहरू र योजनामा रहेका प्रभावकारी योजनाहरूको साथै प्रदेशको विषयमा चर्चा गर्नेछौँ। उत्तर दक्षिण कर्णाली करिडोर 232 किलोमिटर लामो सुर्खेतदेखि जुम्लासम्मको यो सडक कर्णाली प्रदेशको मेरुदण्ड हो। हुम्लामा रहेको उत्तरी सिमाना हिल्सादेखि बाँकीमा रहेको दक्षिणी सिमानाका जमुनासम्म चाहिँ यो 530 किलोमिटरको हुन जान्छ। अहिले विशेष गरेर यसको हुम्लातर्फ कामहरू भइरहेको छ। कर्णाली प्रदेशमा यातायातसँगै स्थानीय कृषि तथा जडीबुटी जन्य उत्पादनको बजार पहुँच, उद्योग व्यापार तथा पर्यटन प्रवर्धनका लागि यो राष्ट्रिय गर्वको आयोजनालाई निकै महत्त्वका साथ हेरिएको छ। यो सडकले कर्णाली प्रदेशका साथै सुदूरपश्चिम प्रदेशको विशेष गरी बाजुरा जिल्लावासीलाई पनि केही सहयोगी हुने देखिन्छ। यो राष्ट्रिय गर्वको आयोजनाको रूपमा रहेको कर्णाली प्रदेशको मुख्य सडकसँग विभिन्न जिल्लाका सडक सञ्जालहरू जोड्न सक्ने हो भने त्यसले प्रदेशकै विकासमा ठुलो योगदान दिन सक्ने निश्चित छ। सडक सञ्जालको उचित विकास तथा विस्तारसँगै अन्य पूर्वाधारहरूको विकास निर्माणमा पनि सकारात्मक प्रभाव पार्न जाने र प्रदेशको विकासलाई अघि बढाउन सकिनेछ। भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना 15 मिटर अग्लो बाँध बाँधेर 40 क्युबिक मिटर पानी प्रति सेकेन्ड भेरी नदीबाट बबई नदीमा झार्दै सुर्खेतमा 48 मेगावाट विद्युत उत्पादन गर्ने र बबई नदीमा झरेको पानीले बर्दिया र बाँके जिल्लाका थप 51,000 हेक्टर कृषि योग्य जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ। भेरी नदीबाट बबई नदीमा पानी खसाल्न 12 किलोमिटर लामो सुरुङ बनाइएको छ र नेपालमै पहिलो पटक यो सुरुङको निर्माणको लागि टिबिएम मसिनको प्रयोग भएको हो र यो सुरुङको निर्माण आफ्नो पूर्व निर्धारित समयभन्दा 1 वर्ष अगावै सकिएको हो। 2023 निर्माण सक्ने गरी यो आयोजना अघि सारिएको थियो। यसको सुरुङको निर्माणको जिम्मा चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले पाएको थियो भने हेडवर्क र पावर हाउस निर्माणको जिम्मा रमन वाङदेन जेबीले पाएको छ। जनता आवास कार्यक्रम सन् 2013 सालदेखि सङ्घीय सरकारले जनता आवास कार्यक्रम सञ्चालनमा ल्याएको थियो, जस अन्तर्गत दलित, सीमान्तकृत तथा अति विपन्न आफ्ना नागरिकहरू जसको घर छैन या निकै असुरक्षित, जोखिमपूर्ण वा बस्न योग्य छैन भने 3,36,000 रुपियाँ दिँदै 2 कोठाको घरको निर्माणको सहयोग उपलब्ध गराउँदै सबै नेपालीको आफ्नै व्यवस्थित घरको कल्पना गरिएको थियो। यो कार्यक्रमले प्रत्येक वर्ष 20,000 घर बनाउने लक्ष्य लिए पनि कार्यक्रमको 8 वर्ष भइसक्दा पनि पहिलो वर्षको लक्ष्य मात्र भेटाएको कार्यक्रमले यसलाई प्रदेश सरकारको मातहतमा ल्याएपछि पनि बिस्तारै सकारात्मक परिणाम ल्याउँदै गरेको देखिन्छ। कर्णाली प्रदेशमा पनि यसको छुट्टै कार्यविधिसहित लागू गर्दा लक्षित समुदायले राहत पाउन थालेका छन्। यद्यपि सुर्खेत र दैलेखले मात्र यसको लाभ लिन सकेको र अरू जिल्लालाई व्यवस्था गरिएको गुनासोहरू पनि बेलाबखत आउने गरेकोमा प्रदेश सरकारले यसको अधिकतम प्रयोग गर्दै अघि बढ्न सके प्रदेशका लक्षित समूहले राम्रो आवासको सुविधा पाउने र सबैले व्यवस्थित आवास पाउने विश्वास गरिएको छ। कर्णाली पुल र चिसापानी सुर्खेत रोड कैलाली र सुर्खेत जिल्लाको सिमाना कुइनेमा कर्णाली पुल बनिरहेको छ। 300 मिटर लम्बाइको यो मल्टी स्प्यान आर्क ब्रिज 35 करोडको लगानीमा बनिरहेको र यसको निर्माणको ठेक्का अनक लुम्बिनी जेबीले पाएको थियो। यो पुलको निर्माण सम्पन्नताले कर्णाली हाइवे र महेन्द्र हाइवेलाई जोड्ने सबैभन्दा छोटो दूरीको सडक सञ्जालमा आउनेछ। यस सडकको भेरी नदीमा भने 350 मिटर लम्बाइको पुल निर्माण सम्पन्न भइसकेको छ। पुरानो समयदेखि कर्णाली क्षेत्रका बासिन्दाहरूले यो सडकको प्रयोग गर्दै आइरहेका थिए। यद्यपि यसको विकास तथा विस्तारलाई लामो समयदेखि उपेक्षा गरिए पनि पछिल्लो समय यस सडकलाई अघि बढाउन पहिलो चरणमा पुलहरू निर्माण र त्यसपछि यहाँ कालोपत्रे सडक बनाउने योजना रहेको छ। यो सडकको सम्पन्नताले सुर्खेत, कालीकोट, दैलेख, जुम्ला, हुम्ला, डोल्पा, मुगु, बाजुरा र अछाम जिल्लाका बासिन्दाहरूलाई विशेष आर्थिक फाइदा पुर्याउने देखिन्छ। यस सडकले बढीचौर कोहलपुर चिसापानीको 200 किलोमिटरको दूरीलाई 52 किलोमिटरमा झार्नेछ। समग्रमा यो 52 किलोमिटरको सडकले कर्णाली प्रदेशकै आर्थिक सामाजिक उत्थानमा महत्त्वपूर्ण योगदान दिन सक्ने देखिन्छ। विमानस्थलहरूको विस्तार तथा सुधार विकासका पूर्वाधारहरूमध्ये यातायातको पनि विशिष्ट स्थान रहने गर्दछ। कर्णाली प्रदेशको विकासमा हवाई यातायातको उचित प्रतिस्पर्धात्मक सुधारले प्रदेशको आगमनदेखि पर्यटन र जडीबुटी क्षेत्रमा पनि योगदान दिन सक्छ।
कर्णाली प्रदेशको हब एयरपोर्टको रूपमा सुर्खेत विमानस्थललाई अघि बढाउने र अन्य विमानस्थलहरूलाई पनि समय सापेक्ष सुधार गर्दै लैजाने नीति ल्याइएको पाइन्छ। सुर्खेत विमानस्थलको धावनमार्ग 1255 मिटरबाट बढाएर 1555 मिटर लम्बाइको बनाउने प्रक्रिया अघि बढेको छ। साथै अन्य विस्तार तथा सुधारका कार्यहरू अघि बढ्ने भएका हुन्, जसको लागि 30 बिघा जमिन अधिग्रहण गर्नुपर्ने र सोका लागि 8 अर्ब लाग्ने अनि यो रकम सङ्घ र प्रदेशले आधा आधा बेहोर्ने सहमति भएको हो। सुर्खेत विमानस्थल ATR-72 प्रकारका जहाजहरूको लागि उपयुक्त हुने गरी विस्तार तथा सुधार भइरहेको छ। साथै यस प्रदेशमा पर्यटकीय दृष्टिकोणले उपयुक्त मानिएको पन्ते 1 सिमिकोट विमानस्थललाई पनि विस्तार तथा सुधारको प्राथमिकतामा राखिएको पाइन्छ। प्रदेशका विभिन्न विमानस्थलहरूलाई रुवानी र यातायातका साथै अब पर्यटन प्रवर्धनका लागि विशेष रूपमा अघि बढाउन आवश्यक देखिन्छ। अब कर्णाली प्रदेशको विकासमा 3 बहुमूल्य रत्नहरू जलविद्युत, पर्यटन तथा जडीबुटीको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ पर्यटनबाट। प्रदेशले पर्यटन प्रवर्धनका लागि 10 वर्षे मास्टर प्लान बनाएर अघि बढेको छ। 2 चरणमा लागू हुने यो मास्टर प्लानलाई सन् 2021-24 र 2025-29 गरेर 2 भागमा बाँडिएको छ। पहिलो 5 वर्षको लागि प्रदेश सरकारले 12 अर्ब 30 करोड रुपियाँ लगानी गर्ने भएको हो। प्रवर्धनलाई 5 वटा रणनीतिक क्षेत्रहरू बनाएर अघि बढ्ने, जसमा डोल्पा पर्यटकीय क्षेत्र, कर्णाली पर्यटकीय क्षेत्र, रारा जुम्ला सिन्जा कालीकोट पर्यटकीय क्षेत्र, हुम्ला लिमी हिल्चा पर्यटकीय क्षेत्र र फेरी पर्यटकीय क्षेत्र रहेका छन्। यो मास्टर प्लान लागू हुँदाको अन्तिम वर्षसम्ममा 50,000 रोजगारी सृजना हुने, 1,750 वटा होटेल तथा रिजोर्ट खुल्ने, प्रदेशमा 1 अन्तर्राष्ट्रिय, 2 क्षेत्रीय र 8 स्थानीय विमानस्थलहरू बन्ने, 5 पर्यटकीय क्षेत्रहरूलाई जलमार्ग, सडक मार्ग र पैदल मार्गले जोड्ने, 15 लाख घरेलु र 2 लाख अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। पर्यटन प्रवर्धन मार्फत कर्णालीलाई विकासको बाटोमा हिँडाउन सकिन्छ। होटेल रिजोर्टहरूको साथै होमस्टे लगायतका ग्रामीण पर्यटनमा पनि यो समयमा आवश्यक देखिन्छ, जसको लागि पर्यटन संस्कार र दक्षताको विकासमा जोड दिनुपर्ने देखिन्छ। जलविद्युतबाट कर्णालीको समृद्धि। प्रदेश आफैलाई पनि विद्युतीकरणको ठूलो आवश्यकता रहेको देखिन्छ। यस प्रदेशका 67% जनता अझै विद्युत पहुँचबाट वञ्चित छन्। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना, जगदुल्ला जलविद्युत आयोजनामा प्रदेश सरकारले पनि सेयर लगानी गर्ने निर्णय गरेको छ। नलसिङगाड जलविद्युत आयोजना लगायत ठुला आयोजनाहरू प्रक्रियामा रहेका छन् भने साना तथा मझौला आयोजनाहरू पनि सञ्चालनमा रहेका छन्। त्यसै गरी प्रदेशको विकासमा कृषि आधुनिकीकरण र कृषि उपज तथा जडीबुटीहरूको प्रशोधन केन्द्रहरूको स्थापना, बजारीकरण लगायतका क्षेत्रहरूमा सुधार ल्याउन सके ठुलो आर्थिक लाभ लिन सकिने देखिन्छ। यार्सा गुम्बाको प्रशोधन पछिको उत्पादन, केसर खेती, उत्पादित फलफुल जस्तै स्याउको बजारसम्मको पहुँच विस्तार लगायतका क्षेत्रहरूमा व्यापक काम गर्नुपर्ने देखिन्छ। त्यसै गरी प्रदेशमा बहुमूल्य धातुको खानी रहेको पेट्रोलियम पदार्थको सम्भावना देखिएकोले त्यसको व्यावसायिक प्रयोगबाट प्रदेशले आर्थिक लाभ लिन सक्छ। त्यसका साथसाथै सुर्खेत सिद्धपाइला कोटवाडा मानमा केबल कार अनि रारा मुनुबाट सुरुङ मार्गको फिजिबिलिटी स्टडी पनि प्रदेश सरकारले अघि बढाउने भएको हो। त्यसै गरी प्रदेश सरकारले युद्ध सङ्ग्रहालयहरूको पनि निर्माण गर्ने भएको छ, जसअनुसार कालीकोटको पिली, रुकुमको खारा, जाजरकोटको जुनीमा निर्माण अघि बढाइने भएको हो। कर्णालीको पानीमा जनताको लगानी कार्यक्रम पनि लागू गर्दै सिँचाइ, खानेपानी, जलविद्युत प्रवर्धनको नीति ल्याइएको छ। त्यसै गरी प्रदेश राजधानी सुर्खेतमा रिङरोडको निर्माण, 30 वर्षपछिको जनसङ्ख्याको माग धान्ने गरी मेलम्चीपछि देशकै दोस्रो ठुलो खानेपानी आयोजनाको रूपमा सुर्खेत उपत्यका खानेपानी आयोजनालाई पनि अघि बढाउने निर्णय गरिएको छ। त्यसै गरी वीरेन्द्रनगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने योजना रहेको देखिन्छ। कर्णाली प्रदेशको बृहत्तर विकासको लागि यातायात क्षेत्र विशेष गरी सडक सञ्जालमा ठुलो लगानी गर्नुपर्ने र यसलाई प्राथमिकताका साथ अघि बढाउनुपर्ने देखिन्छ। गाउँ गाउँ र कुना कुनालाई सडक सञ्जालले जोड्दै प्रदेश समृद्धिका लागि 3 महत्त्वपूर्ण तत्त्व जलविद्युत, हाई अल्टिट्युड फार्मिङ र पर्यटन मार्फत समृद्ध कर्णाली प्रदेश सम्भव देखिन्छ।